नेपाल 1903 सम्म भारतकै हिस्सा रहेको आदिपुरुषका लेखकको यस्तो तर्क। आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई भण्डारी होलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। दक्षिण भारतीय फिल्म आदिपुरुषका संवाद लेखक मनोज मुस्तासिरले सन् 1904 अघिसम्म नेपाल भारतकै हिस्सा रहेको दावी गरेका छन्। एक भारतीय टेलिभिजन च्यानलसँग कुरा गर्दै मुस्तासिरले नेपाल सन् 1904 अर्थात् विक्रम सम्मत 1961 भारतमै रहेको बताए। नेपालमा विरोध भइरहेको जानकी भारतीय छोरी हुन् भन्ने संवादको विषयमा प्रश्नको जवाब दिने क्रममा उनले नेपालमा भइरहेको विरोधलाई आफूले बुझ्न नसकेको बताए। यो जति बेलाको कहानी हो त्यति बेला त नेपाल भारतको एक अंश थियो। यदि हामीले सीतालाई भारतको छोरी भनिरहेका छौँ भने नेपाल त्यति बेला कहाँ भारतबाट अलग थियो। उनले भनेका छन्, नेपाल त 1903 वा 1904 भारतबाट अलग भएको थियो, भारत नै थियो नेपाल। नेपाल र भारतले आफूले अलग अलग नमानेको बताएका उनले फिल्मको कथामा देखाइएको समयमा नेपाल भारतकै हिस्सा भएको दावी गरे। नेपालीहरूले आफूसँग कुरा गरे उनीहरूलाई सम्झाउन सक्ने बताएका उनले, देश र भूगोलका रूपमा नेपाल अलग भए पनि राष्ट्रको हिसाबमा भारत र नेपाल एकै भएको दावी गरे। फिल्ममा भएको सीता भारतीय छोरी भन्ने संवादका कारण नेपालको सेन्सर बोर्डले फिल्मलाई प्रदर्शन अनुमति दिन रोकेको थियो, तर पछि उक्त संवाद म्युट गरिदिएपछि सेन्सर बोर्डले प्रदर्शनका लागि प्रमाण पत्र दिएको हो। यस विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले पनि उक्त संवाद फिल्मको मूल अंशबाट हटाउन माग गरेका थिए। उनले 3 दिनको समय दिँदै त्यसो नभएमा काठमाडौँ महानगरमा कुनै पनि हिन्दी फिल्म चल्न नदिने बताएका थिए। सोही विषयमा उनले शुक्रबार संचार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र लेख्दै उक्त संवाद सच्याउनका लागि भारतसँग अनुरोध गर्नका लागि आग्रह गरेका थिए। यता लेखक मुस्तासिरको अभिव्यक्तिपछि नेपालको राजनीतिक माहौल थप गरम हुने देखिएको छ। उनको अभिव्यक्तिको विरोध सुरु भएको छ। नेकपा एमालेका नेता भीम रावलले सामाजिक सञ्जालमै यसको विरोध गरेका छन्। उनले लेखेका छन्, भारतीय चलचित्र आदिपुरुषले रामायणको खिल्ली उडाएको भन्दै दिल्ली अदालतमा समेत मुद्दा दायर भएछ। चलचित्रका संवाद लेखक मनोज मुस्तासिरले असार 2 गते दिउँसो भारतीय टिभी आज तकमा नेपाल सन् 1903 भारत नै थियो र अहिले पनि अलग थान्दिन भनेका छन्। यस्तो दुष्टापूर्ण भनाइको घोर भर्सना गर। अब यस विषयमा तपाईँहरूको धारणा के छ कृपया तलको कमेन्ट बक्समा लेख्नु होला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको हो भने च्यानललाई सब्सक्राइब गरेर साइडमा आएको घन्टी बजाउन नभुल्नु होला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धन्यवाद।